ललिता निवास प्रकरणमा सर्वोच्चले सरकारसँग सोध्यो, माधव र बाबुरामलाई मुद्दा नचलाउनुको कारण के हो? नेपालका कारागार नर्काका पनि नर्का भए सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद भुइँयालको तर्क। माओवादीका सरकार हुँदा पनि चिकित्सकमाथि हातपात गर्नेलाई कारबाही नभएको भन्दै पार्टी परित्याग। गण्डकी प्रदेश अध्यक्षलाई 1 दिन हिरासतमा राख्नु लज्जास्पद भएको दावी। स्वास्थ्य कर्मीलाई देशभित्रै बस्ने वातावरण मिलाउन मेयर शाहको माग। स्वास्थ्य कर्मीको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको शाहको भनाई। संसद तोशीमा कार्कीद्वारा शिक्षा तथा स्वास्थ्य समितिको बैठक बोलाउन माग। डाक्टरमाथि आक्रमण गर्नेलाई कारबाही गर्ने गृह मन्त्रीको प्रतिबद्धता। धेरै पर्खिन सक्ने अवस्था छैन, दबावमूलक कामको अगुवाई गर्छौं ओलीको उद्घोष। यस्तै अवस्थाबाट अब देश अगाडि बढ्न नसक्ने ओलीको भनाई। नेपाली भूमिमा चीनद्वारा कुनै पनि गतिविधि हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। 60 किलो सुन प्रकरणमा संलग्न प्रतिवादीको बयान सकियो, आजदेखि थुन्छेक। लुम्बिनीमा दिपेन्द्रलाई मन्त्री बनाउने सिफारिसमा कांग्रेसको आपत्ति। दशैंमा बसको अग्रिम टिकट बुकिङ मोबाइलबाटै यातायात व्यवसाय बीच छलफल। संसदीय समितिका सभापतिलाई धुलीखेलमा प्रशिक्षण, लेखा समिति सभापति नजाने। बागमती एमाले भन्यो नेताहरू काठमाडौँमा बस्ने प्रविधिले समस्या बढ्यो, अधिवेशनमा मात्रै उपस्थित हुने। असोज 21 गतेदेखि सहुलियत पसल सञ्चालनमा आउने। साल ट्रेडिङले चिनी प्रति किलो 97 रुपियाँमा बेच्ने। मानव अधिकार आयोगद्वारा देशभरका बाल सुधार गृहको अनुगमन सुरु। टर्की पठाइदिन्छु भनेर 1 करोड 16 लाख रुपियाँ ठगी। पोखराकी सुरक्षी भुजेल पक्राउ। वीरगञ्जमा अनुमति नलिई सञ्चालित 9 कलेज महानगरले गर्यो बन्द। 8 महिनासम्म पनि किसानले पाएनन् उखु बेचेको रकम। सर्लाहीका उखु किसान निराशमा। मंगलवारमा कर्फ्यू खुकुल्यो जनजीवन सामान्य। सिरियामा 2 समूहबीच झडप, 25 जना मारिए। भारतको राजस्थानबाट मनसुन बाहिरिएको औपचारिक घोषणा र अन्त्यमा मृगौलामा पत्थरी भएकाले बियोर खाँदा निको हुन्छ त? तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। ललिता निवास प्रकरणमा सर्वोच्चले सरकारसँग सोध्यो, माधव र बाबुरामलाई मुद्दा नचलाउनुको कारण नेपालका कारागार नर्काका पनि नर्का भए सर्वोच्च अदालत न्यायाधीशको तर्कको प्रसंगबाट। सर्वोच्च अदालतले सरकारसँग ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। मंगलबार न्यायाधीश विनोद शर्माको इजलासले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गरिएको ठगी प्रकरणमा मुद्दा नचलाउनुको कारण माग गरेको हो। शक्ति र पहुँचमा भएकै कारण उनीहरूलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रेडमा सुनवाई गर्दै सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, महान्यायाधिवक्ता कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, पूर्व प्रधानमन्त्री द्वय नेपाल र बाबुराम भट्टराई लगायत 15 दिनभित्र लिखित जवाब माग गरेको हो। यसै बीचमा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद भुइँयालले नेपालका कारागारहरूको अवस्था अत्यन्तै दयनीय रहेको बताएका छन्। सुरक्षा र न्याय अध्ययन केन्द्र र नीति फाउन्डेसनको संयुक्त आयोजनामा भएको लोकतान्त्रिक अवस्थामा प्रहरी सेवा संस्थागत रूपान्तरणका आधारहरू वैषयिक प्रतिक्रियामा सहभागी उनले भने, मैले विभिन्न ठाउँमा अनुगमन गर्दा पाएको कुरा के हो भने नेपालका कारागारहरू नर्काका पनि नर्का हुन्। तेह्रथुममा अनुगमनका लागि गएको बेला आफूहरूले त्यहाँ पालो गरेर सुत्ने, पालो गरेर उठ्ने गरेको पाएको बताएका छन्। उनले थपे, मानौ त्यहाँ मान्छे बसेकै छैन। अर्को प्रसंगमा उनले प्रहरीले अनुसन्धान गरेर कुनै कुराको निष्कर्षमा पुग्न भन्दा बढी पक्राउ गर्न उद्धित देखिएको पनि बताएका छन्। त्यसमा पनि संयुक्त राष्ट्र संघको एउटा रिपोर्टले अहिले नेपालमा पक्राउ परेका 100 जना मध्ये 17 जना हिरासतमा कुनै न कुनै प्रकारको दुर्व्यवहारमा पर्छन् भनेका छन्। भुइँयालले भने, नेपालमा अपराध अनुसन्धान गर्ने र शान्ति सुरक्षा कायम गराउने लगायतका कार्यमा
एउटै प्रहरी खटिने हुँदा पनि समस्या देखिएको बताएका छन्। एउटा मान्छेलाई त्यही लामो समयसम्म राखेर दक्ष बनाउनु पर्नेमा त्यो हुन नसकेको उनले बताए। अपराध अनुसन्धानका लागि छुट्टै जनशक्ति विकास गर्नुपर्ने उनको राय थियो। उनले लोकतन्त्रको वास्तविक धरातल प्रहरीले प्रदर्शनमा गर्ने बल प्रयोगमा देखिने समेत बताएका छन्। कसैले विरोध प्रदर्शन गर्छन् भने कसैले निश्चित क्षेत्र तोकेर प्रहरीले त्यसमा सहजीकरण गर्नुपर्छ उनले भने। प्रहरीमा लगानी गर्नुलाई सरकारवालाले पनि उत्पादक क्षेत्रमा गरेको लगानी सम्झनु पर्ने बताएका छन्। प्रहरीमा लगानी भएन भने कानूनको शासन विधिको शासन कायम हुँदैन। त्यो भएन भने वैदेशिक लगानी आउँदैन। यहाँका व्यवसायीहरू पनि लगानी गर्न डराउने अवस्था बन्छ उनले भने। अर्को प्रसङ्गमा उनले प्रहरीलाई कार्यगत स्वायत्ता दिएर निष्पक्षतापूर्वक काम गर्न दिनुपर्ने बताएका छन्। आफ्नै पार्टीको सरकार हुँदा पनि स्वास्थ्य कर्मीमाथि हातपात भएका घटनामा कारबाही नभएको भन्दै माओवादी केन्द्र निकट स्वास्थ्य कर्मी संगठनका केन्द्रीय सदस्य डाक्टर दीपक प्रसाद कोइरालाले राजीनामा दिएका छन्। नेपाल प्रगतिशील चिकित्सक संघका केन्द्रीय सदस्य रहेका कोइरालाले गैर जमानती हिरासतको कडा कानून नबनेसम्म पार्टी र स्वास्थ्य विभागको सदस्य नरहने भन्दै पदबाट राजीनामा दिएका हुन्। जबसम्म गैर जमानती हिरासतको कडा कानून बन्दैन तबसम्म म यस पार्टीको साधारण सदस्य समेत नरहने गरी स्वास्थ्य विभाग वा अन्य कुनै पार्टीको निकायमा नरहेको जानकारी दिँदै आजको मितिदेखि राजीनामा दिएको छु डाक्टर कोइरालाले राजीनामा पत्रमा उल्लेख गरेका छन्। आफ्नै पार्टीको प्रधानमन्त्री र गृहमन्त्री हुँदा उपचार गर्ने चिकित्सकले पिटाई खानु दिन चाहे भएको प्रहरीले उल्टो गुण्डागर्दी गर्नेलाई जोगाएर डाक्टरमाथि लाठीचार्ज गर्नु र कानुनी राज्यको उपहास हुनु सहे भएन। पोखराको मणिपाल घटनाका सन्दर्भमा बिना आरोप नेपाल प्रगतिशील चिकित्सक संघका गण्डकी प्रदेश अध्यक्षलाई एक दिन हिरासतमा राख्नु झनै लज्जास्पद भएको उनले बताएका छन्। डाक्टर कोइरालाले यस्तो अवस्थामा पार्टीमा रहनु आत्मग्लानी महसुस भएको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले स्वास्थ्य कर्मीलाई देशैभित्रै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गरेका छन्। दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै शाहले दासलाई झैं सरकारले अन्य चिकित्सकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाई देशमै रहेर 100 वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताएका हुन्। उनले स्वास्थ्य कर्मीहरूको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको पनि बताएका छन्। अहिलेको देशको स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा काठमाडौँ महानगरपालिका भित्रै नभएर देशैभर नै उहाँको विशेषता र उहाँको प्रेरणामूलक समारोह समितिले वर्षभर गर्ने कार्यक्रममा मूल सूचना प्रवाह गर्न सक्ने नयाँ पुस्तालाई निकै प्रेरणा मिल्छ। विशेष गरी डाक्टर साहब, नर्स, स्वास्थ्य कर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्ने प्रेरणा जाहोस् उनले भनेका छन्। अहिलेको स्थितिमा जुन स्वास्थ्य कर्मीहरू बाहिरिँदै जाँदै हुनुहुन्छ उहाँहरूको रक्षा र सुरक्षा गर्न कठिन परेको छ। जहाँ जस्तै देशमै बसेर सेवा गर्न सकिन्छ भनेर स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको व्यवस्था होस्। कार्यक्रमको सुरुमै उनले भनेका छन् 5 वटा राजा 35 प्रधानमन्त्री भनियो। एउटा व्यक्तिले आफ्नो पेशा इमान्दारिताका साथ गर्न काममा निरन्तरता दिन कुनै पनि तन्त्रले केही फरक नपर्ने रहेछ उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले डाक्टरहरू कुटिएको विषयमा शिक्षा तथा स्वास्थ्य समितिको बैठक बोलाउन माग गरेका छन्। समितिलाई पत्र लेख्दै संसद कार्कीले विशेष ध्यान आकर्षण सहित आकस्मिक बैठकको माग गरेकी हुन्। उनले हेटौडा अस्पताल, लमजुङ अस्पताल, कोशी अस्पताल, मणिपाल मेडिकल कलेज, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, कञ्चनपुरको प्राथमिक स्वास्थ्य केन्द्र, चितौन नदीको बगौडा अस्पताल लगायत थुप्रै अस्पताल संस्थाहरूमा हातपातको घटना भएको बताएकी छिन्। सांघातिक आक्रमण र भिडन्तले स्वास्थ्य कर्मी मात्र नभई उपचारात बिरामीहरूको उपचारमा समेत क्षति पुगेको उनले बताएकी छिन्। यस विषयमा छलफल गर्न तथा सरकारको ध्यान आकर्षण गर्न भन्दै उनले समितिको बैठक बोलाउन माग गरेकी हुन्। चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि आक्रमणमा संलग्नहरूमाथि स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारबाही गर्ने सरकारले प्रतिबद्धता जनाएको छ। मणिपाल शिक्षण अस्पताल पोखरा लगायतका स्थानमा स्वास्थ्य कर्मीमाथि आक्रमण भएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। गृह मन्त्रालयमा भएको छलफलमा हरेक स्वास्थ्य संस्थामा उपचार बारे कुनै गुनासो भए उजुरी गर्ने
पेटिका राख्ने र कानून हातमा लिने प्रयास गरे हुने कारबाहीबारे सूचना राख्न पनि सरकार तयार भएको छ। साथै अहिले जहाँ जहाँ घटना भएको छ त्यसमा संलग्नहरूलाई ऐन अनुसार नै कारबाही गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिबद्धता जनाएका चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले जानकारी दिएका छन्। बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहन बस्नेत, नेपाल मेडिकल काउन्सिल, चिकित्सक संघ, नर्सिङ संघ लगायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। चिकित्सकहरूले डाक्टरमाथि आक्रमण गर्नेलाई पुपक्षका लागि थुनामा पठाएर घटनाको अनुसन्धान गर्नुपर्ने माग राखेका छन्। उनीहरूले यो माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चेतावनी पनि दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र सुधारका लागि धेरै पर्खिन सक्ने अवस्था नरहेको बताएका छन्। अर्थतन्त्र सुधारका लागि आवश्यक कदम चाल्न सरकारलाई दबाब दिनु परे एमाले अगुवाई गर्ने समेत बताएका छन्। एमालेको उद्योगी तथा व्यवसायी महासंघले गरेको कार्यक्रममा ओलीले अर्थतन्त्रको सुधार सामान्य उपचारले नहुने पनि बताएका छन्। उनले भने सिटामोल खाएर काम लाग्नेवाला छैन, यो रोग हट्दैन, एक दिनको ज्वरो पनि हट्ने अवस्था छैन। यसो भन्दा एमालेलाई सरकारमा जान हतार भाष कि क्या हो भन्ने अर्थ लाग्न सक्ने भन्दै ओलीले स्पष्टीकरण दिए। हामीलाई हतार छैन, हामी मिसन 2084 लागेका छौं, उनले अगाडि भने। तर हामी के देखिरहेका छौं भने 2084 को चुनावसम्म पुग्दा देशमा कुनै उद्योग रहन्छ वा रहँदैन, शेयर बजार रहन्छ कि रहन्न, अवस्था यस्तो भएको छ उनको भनाइरहेको छ। सरकारमा बस्नेहरूलाई अर्थतन्त्र सुधारबारे सोच्ने छलफल गर्ने समय नभएको ओलीले बताएका छन्। अहिलेको अवस्थामा सरकार कसरी टिकाउने यसैमा ध्यान छ। एमाले अध्यक्ष ओलीले भने कुनै कदम चाल्ने छलफल गर्ने फुर्सद समेत छैन। यस्तै अवस्थाबाट अब देश अगाडि बढ्न नसक्ने भन्दै उनले दबावमूलक काम गर्नु परे एमाले अगुवाई गर्ने पनि बताएका छन्। अर्थतन्त्रलाई सुधार गरेर छोड्न प्रतिबद्ध छौं। सरकारसँग, राष्ट्र बैंक अधिकारीहरूसँग समेत एमाले छलफल गर्ने भन्दै उनले भने अब ढिलो गर्ने समय छैन, धेरै पर्खिन सक्ने अवस्था छैन, केही निर्णयहरू गर्नुपर्ने बेला आएको भन्दै उनले चलायमान नभएको ठाउँमा पैसा थुप्रिएको छ भने त्यसलाई निकालेर चलाउने लगायतका निर्णय गर्नुपर्ने बताएका छन्। नेपाल र चीनबीच अन्तर्देशीय विकास पूर्वाधार निर्णय लगायत द्विपक्षीय सहकारी र समझदारी गर्ने सहमति भएको छ। चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँका चिनिया समकक्षले स्याङबेस प्रतिनिधि मण्डल स्तरीय वार्तापछि जारी संयुक्त वक्तव्यमा व्यापार प्रवर्धन तथा सहजीकरण, कूटनीतिक सम्बन्ध विस्तार तथा क्षेत्रीय सहयोगका लागि सहकारी गर्ने विषयमा सहमति भएको हो। वक्तव्यमा दुई देशबीचको सम्बन्ध, आपसी हितका लागि सहकारी तथा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमाथि सहकारी गर्ने विषयमा छलफल भएको र केही महत्वपूर्ण सहमति जुटेको उल्लेख गरिएको छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 700 ग्राम सुन प्रकरणका संलग्न प्रतिवादीहरूको बयान सकिएको छ। प्रहरीको नियन्त्रणमा रहेका 26 जनाको बयान सकिएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा 26 जना प्रतिवादीको बयान सकिएको हो। सुन प्रकरणमा आजबाट थुनचेक बहस शुरू हुने सूचना अधिकारी दाहालले जानकारी दिए। चिनिया नागरिकहरू याहो पुन्चेङ, ली वेन सुगल, ली नेकाई, डिङ सेङफा, जिकवाङ लिन, टियान मी र ओइन त्वङलाई सुन तस्करीमा संलग्न आरोपमा प्रतिवादी कायम गरिएको छ। टियान मी र ओइन त्वङ ठमेल स्थित केटीभी रेस्टुरेन्टका सञ्चालक हुन्। तिब्बत मुलुकका भारतीय नागरिक 53 वर्षीय थपतेन छिरिङसँग बेल्जियम नागरिक दावा छिरिङ, हर्कराज राई, पन्सार एजेन्ट रुक्मिना सुब्बा, कृष्ण श्रेष्ठ र ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्कर राज भट्ट सहित 26 जना प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 3 जना प्रहार सहित 29 जनालाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले सरकार गठन भएको 4 महिनासम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। 14 वैशाखमा पद सम्हालेका मुख्यमन्त्री चौधरी नेतृत्वको मन्त्री परिषदमा कांग्रेसबाट राजु खनाल, स्वास्थ्य र माओवादी केन्द्रबाट धनबहादुर मास्की अर्थमन्त्री छन्। साना दलबाट भण्डारी लाल अहिर, कृषि तथा भूमि व्यवस्था, चन्द्रकेश गुप्ता सामाजिक विकास र धनबहादुर चौधरी भौतिक पूर्वाधार विकास मन्त्री छन्। खानेपानी, ग्रामीण तथा शहरी विकास, वन तथा वातावरण
उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय अहिले पनि मुख्यमन्त्री चौधरीसँगै छन्। गठबन्धनमा मन्त्रालय फुटाउने र कांग्रेसबाट 3 तथा माओवादीबाट 2 मन्त्री थप्ने सहमति छ। सहमति अनुसार माओवादी केन्द्रले मन्त्रीका लागि दिपेन्द्र कुमार पुन मगर र कृष्ण केसीको नाम पठाएको छ, तर मुख्यमन्त्री चौधरीले मन्त्री परिषद विस्तार गरेका छैनन्। यसमा कांग्रेसका लुम्बिनी सभापति अमर सिंह पुन र माओवादी प्रदेशसभा सदस्य दिपेन्द्र बेसको कटुरताले पनि भूमिका खेलेको नेताहरू बताउँछन्। 4 मक्सिरमा भएको चुनावमा गठबन्धनबाट प्रतिनिधि सभामा माओवादीका वर्षमान पुन र प्रदेश सभातर्फ कमा माओवादीकै जोखबहादुर महरा र खमा कांग्रेसका अमर सिंह पुन उम्मेद्वार बनेका थिए, तर कांग्रेस प्रदेश सभापति समेत रहेका अमर सिंह पुन विरुद्ध माओवादी केन्द्रका दिपेन्द्र पुनले बागी उम्मेदवारी दिए। नजिकै गरेको बडा दशैंलाई लक्षित गरी सरकारले अग्रिम बुकिङ खुलाउने तयारी गरेको छ। यसका लागि एक चरण सरकार र यातायात व्यवसाय बीच छलफल समेत भइसकेको छ। अग्रिम बुकिङ खुलाएसँगै हरेक वर्ष बस पार्कमा ठूलो भिड लाग्छ। टिकट लिन तछाड मछाड चल्छ, तर तपाईँ प्रविधिमा अभ्यस्त हुनुहुन्छ भने अब टिकट काट्न बस पार्कमै भिडभाड गर्नु पर्दैन। अहिले विभिन्न अनलाइन माध्यमहरू बसको टिकट अग्रिम बुकिङ गर्न सञ्चालनमा छन्, जसको माध्यमबाट सजिलै आफ्नो गन्तव्यसम्मको बसको टिकट घर बसी बसी आफ्नै मोबाइलबाट बुकिङ गर्न सकिन्छ। नेपालमा अहिले सबैभन्दा ठूलो सञ्जाल बनाइसकेको अनलाइन माध्यम बस सेवाले 60 भन्दा बढी जिल्लामा जाने गरी अनलाइन टिकट काट्ने सुविधा उपलब्ध गराएको छ। बस सेवाका प्रमुख कार्यकारी अधिकृत PR खनालका अनुसार देशभरका 300 भन्दा बढी बस व्यवसाय कम्पनीसँग बस सेवाले सहकारीको सम्झौता गरिसकेको छ। सोही अनुसार निर्धारित रुटमा अनलाइनबाट टिकट बुकिङ गर्न सकिन्छ। यसका लागि बस सेवाले ई सेवा, खल्ती, फोन पे, आइएमई पे, आइएमई मे, कनेक्ट IPS सहितका भुक्तानी सेवा प्रदायक कम्पनीसँग सम्झौता गरेको छ। अर्थात् ती माध्यमबाट यात्रुले बसको टिकट पैसा तिर्न सक्छन्। संघीय संसदका संसदीय विषयगत समिति सभापतिहरू प्रशिक्षण दिँदैछन्। आज र भोलि ललितपुरको धुलीखेल माउन्टेन रिसोर्टमा समिति सभापतिहरूका लागि कानून निर्माण, निगरानी र समिति प्रभावकारिता विषय कार्यक्रम राखिएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको संसद विकास परियोजना अन्तर्गतको आर्थिक सहयोग र संसद सचिवालयको व्यवस्थापनमा आयोजित कार्यक्रममा संघीय संसदका सबै विषयगत समितिका सभापतिलाई आमन्त्रण गरिएको छ। प्रतिनिधिको अर्थ समितिमा सभापतिमा सन्तोष सालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा राजकिशोर यादव, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा अदुल खान, कानून न्याय तथा मानव अधिकार समितिमा विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा डाक्टर आर्जु राणा, महिला तथा सामाजिक मामिला समितिमा किरण कुमार शाह सभापति छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा, पूर्वाधार विकास समितिमा दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भानुभक्त जोशी, सार्वजनिक लेखा समितिमा ऋषिकेश पोखरेल सभापति छन्। नेकपा एमाले बागमती प्रदेशले भूगोल कमिटीमा रहेका नेताहरू अधिकांश समय काठमाडौँ उपत्यकामै बस्दा समस्या भएको निष्कर्ष निकालेको छ। प्रदेश कमिटी अध्यक्ष केशवराज पाण्डेले प्रथम अधिवेशनमा पेश गरेको प्रतिवेदनमा पार्टीभित्रका समस्या औँलाएको छ। पाण्डेको प्रतिवेदनमा 18 समस्या बुदागत रूपमा समेटिएको छ, जसमा पार्टी कमिटीहरू ठूला भएका कारण बैठकमा कोरम नपुग्ने, कार्ययोजना नबन्नेदेखि कमिटीमा दोहोरो छलफल नै हुन छाडेको उल्लेख छ। त्यस्तै युवा पुस्तामा पार्टी आकर्षण कमजोर रहेकाले आन्दोलनका आगामी दिनहरू चुनौतीपूर्ण रहेको भन्दै राजनीतिक वैचारिक प्रशिक्षणको अभावमा पार्टी पंक्तिमा दिशाहीन बन्ने खतरा रहेको पनि उल्लेख गरेका छन्। यसैगरी प्राय कमिटीहरू माथि र निर्देशनमुखी हुँदा आफै योजना बनाएर परिचालित हुने अवस्था अत्यन्त कमजोर हुँदै गएको पनि समस्याका रूपमा देखाएका छन्। कार्यकर्तामा योग्यता, क्षमता, क्रियाशीलता, इमान्दारिता र जनाधार भन्दा नेतृत्वसँग नजिकिएर लाभ लिन खोज्ने प्रविधि बढ्दछ, प्रतिवेदनमा भनिएको छ। उपत्यका बाहिर कतिपय भूगोल कमिटी रहेका कमरेडहरू अधिकांश समय उपत्यका बस्ने, एउटा बैठकदेखि अर्को बैठकसम्म र एउटा अधिवेशनदेखि अर्को अधिवेशनमा मात्र उपस्थित हुने प्रविधिले पार्टीको काममा नकारात्मक प्रभाव परेको छ, उनले भनेका छन्। चाडपर्व लक्षित सहुलियत मूल्य पसल असोज 21 गतेदेखि मक्सिर 3 गतेसम्म सञ्चालन गरिने भएको छ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सुपथ मूल्यमा उपलब्ध गराउन चाडपर्व अवधिभर सहुलियत पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता
गजेन्द्र कुमार झाकुले जानकारी दिएका छन्। यस्ता पसलबाट बजार मूल्य निर्माण र गुणस्तरीयता कायम गरी सरल सहज र सर्वसुलभ रूपमा सामग्री उपलब्ध गराउने उद्देश्य लिएको उनको भनाइ छ। चाडपर्वको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मतहातका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालय माताहातका दूध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। सहुलियत मूल्य पसलमा सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो, मैदा, तोरीको तेल, सनफ्लावर तेल, भटमासको तेल चिउरामा बजार मूल्य भन्दा प्रति किलो 7 रुपैयाँले सस्तोमा बिक्री वितरण हुनेछ। त्यस्तै कर्णालीको सिमी तथा गेडागुडी फापरको दाना, चिनो, कागुन, उवा र जिउँदो खसी, बोका तथा च्याङ्रामा प्रति किलो 10 रुपैयाँ छुट दिइएको छ। यस वर्ष सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 रुपैयाँ बजेट छुट्याएको छ। यस्तै साल ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड रुपैयाँ छुट्याएको छ। साल ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपैयाँमा बेच्नेछ भने बजार मूल्यको तुलनामा नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपैयाँ छुट दिनेछ। त्यस्तै दूध विकास संस्थानले घिउमा प्रति किलो 20, पनिर प्रति 200 ग्राममा 20 र प्रति 500 ग्राममा 50 रुपैयाँ छुट दिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडको काठमाडौँ उपत्यकामा रहेका 8वटा बिक्री केन्द्र र 3वटा घुम्ती पसल समेत गरी जम्मा 35 ठाउँमा बिक्री स्थल रहनेछ। त्यसबाहेक मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, भोजपुर, ओखलढुङ्गा, सिराहा, जनकपुर, पर्सा, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व र रुकुम पश्चिममा खाद्य व्यवस्था कम्पनीले सहुलियत पसल सञ्चालन गर्नेछन्। त्यस्तै रोल्पा, सुर्खेत, गुल्मी, दोलखा, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मोगु, कैलाडी, डडेलधुरा, बाजुरा, बजाङ, अछाम, दार्चुला, महेन्द्रनगर गरी 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण स्टक रहनेछन्। बाल सुधार गृहमा समस्या देखिएपछि राष्ट्रिय मानव अधिकार आयोगले देशभरका बाल सुधार गृहको अनुगमन शुरू गरेको छ। आयोगले मोरङ, पर्सा, मकवानपुर, भक्तपुर, कास्की, रूपन्देही, बाँके र डोटी जिल्लाका 8वटै बाल सुधार गृहको अवस्था अनुगमन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्नका लागि आयोगका सबै प्रदेश तथा प्रदेश शाखा कार्यालयहरूलाई पत्रचार गरेको हो। हालै भक्तपुर, बाँके, पर्सा लगायतका जिल्ला स्थित बाल सुधार गृहहरूमा विभिन्न विषयलाई लिएर भएका तोडफोड, झडप र उक्त घटनाबाट बाल सुधार गृहमा राखिएका बालकहरूको मृत्यु भएको एवं केही बालक घाइते भएको घटनाप्रति आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। भक्तपुरको मध्यपुर स्थित बाल सुधारमा भएको घटनाका सम्बन्धमा स्थलगत अनुसन्धान गर्न केन्द्रीय कार्यालयको टोली खटिएको छ। त्यस्तै लुम्बिनी प्रदेश शाखा कार्यालय नेपालगञ्जको टोलीले बाँकेको डुडुवा गाउँपालिका स्थित बाल सुधार गृहमा भएको घटनाको निरन्तर अनुगमन गरिरहेको छ। वैदेशिक रोजगारीका लागि टर्की पठाइदिन्छु भनेर 1 करोड 16 लाख रुपैयाँ ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। ठगी आरोपमा पोखरा महानगरपालिका वडा नम्बर 5 लेखनाथ टोलकी सुरक्षी भुजेललाई पक्राउ गरिएको महानगरीय अपराध नियन्त्रण महाशाखाले जनाएको छ। पक्राउ परेकी भुजेल समेतले टर्कीमा गएको भूकम्पपछि पुनर्निर्माणका लागि संयुक्त राष्ट्रसङ्घ मतहतमा रहेर काम गर्नुपर्ने र मासिक $1400 काम लगाइदिने भन्दै पैसा उठाइएको बताएको छ। पक्राउ परेका श्रेष्ठले सृजन कुमार राही सहित 30 जनाको 1 करोड 16 लाख रुपैयाँ ठगी गरेको महाशाखाका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। विनोदले टर्की पठाइदिन्छ भने रकम ठगी गरी पीडित भएका व्यक्तिहरूले आवश्यक कागजात सहित केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा सम्पर्क गर्न प्रहरीले अनुरोध गरेको छ। वीरगञ्ज महानगरपालिकाले अनुमति नलिई सञ्चालन गरेको भन्दै 9वटा कलेज बन्द गरेको छ। ती प्रत्येक कलेजलाई 1 लाख रुपैयाँका दरले जरिवाना पनि माग गरेको छ। महानगरले संस्थागत विद्यालय नियम समिति बनाएर गत भदौ 13 गते अनुगमन गर्दा 9वटा कलेजले आफै अनुमति नलिएको तर अन्य विद्यालयको अनुमति पत्रका आधारमा कक्षा 11 र 12 को पठन पाठन गराउँदै आएको फेला परेको थियो। त्यति बेला त्यस्ता कलेज सिलबन्दी गरेको समितिले महानगरपालिकाको शिक्षा समितिमा कारबाहीको लागि
सिफारिस गरेको थियो। महानगर शिक्षा समितिको सोमबार बसेको बैठकले 9 कलेजलाई सञ्चालनमा रोक र जरिवानाको निर्णय गरेको महानगर शिक्षा महाशाखाका अधिकृत आनन्द लामिछानेले जानकारी दिए। उखु बेचेको सबै रकम 8 महिना बितिसक्दा समेत नपाउँदा उखु किसान निराश बनेका छन्। किसानले गत वर्ष चिनी उद्योगलाई बेचेको उखुको अनुदान रकम अर्थ मन्त्रालयले अझै जिल्लामा नपठाउँदा सर्लाहीका उखु किसान निराश बनेका छन्। सरकारले गत वर्ष क्रसिङ सिजन 2079-80 मा उखुको मूल्य प्रति क्विन्टल 610 रुपियाँ निर्धारण गरेको थियो। त्यसमध्ये चिनी उद्योगले 540 रुपियाँ र सरकारले अनुदान बापत 70 रुपियाँ भुक्तानी गर्ने उल्लेख छ। तर उखु बेचेको 8 महिना बित्दा समेत किसानलाई सरकारले उक्त रकम दिएको छैन। उखु गोडमेल गरेर मलखात खन्ने बेला आएको छ। चाडपर्व नजिकिँदै गरेको समयमा सरकारले अनुदान रकम नदिँदा किसान चिन्तितमा छन्। हरिबोन नगरपालिका 3 डबारीका किसान ज्ञानबहादुर पुलामी बेलैमा अनुदान रकम नदिए सरकारले उखु किसानमाथि अन्याय गरेको गुनासो गरेका छन्। उद्योगले बेलैमा रकम भुक्तानी नगर्दा सरकारसँग हारगुहार गर्दै आन्दोलनमा उत्रने आफूर सरकारले नै रकम नदिँदा निरही बनेको उनले बताएका छन्। बरथार नगरपालिका 5 का किसान पवित्र महतोले उखु बेचेको 8 महिनासम्म अनुदान रकम नपाउँदा घर चलाउन र उखु हुर्काउन गाह्रो भएको दुखेसो पोखे। सर्लाही सदरमुकाम मलङ्गाको अवस्था सामान्य बनेको छ। बजारका अधिकांश पसल खुलेका छन्। यातायात सुचारू भएपछि मानिसको आउजाउ बाक्लिएको छ। कर्फ्यूका कारण 4 दिनसम्म घरभित्रै थुनिएका स्थानीय आफ्नो काममा निस्कन थालेका छन्। कर्फ्यू खुकुल्लो पारेपछि खुलेका सदरमुकाम मलङ्गाका अधिकांश कार्यालयमा सेवाग्राहीको चाप बढेको छ। जिल्ला प्रशासन मालपोत नापी नेपाल बैंक विद्युत लगायतका कार्यालयमा सेवाग्राहीको चाप बढेको छ। प्रदेश तथा जिल्लाभित्रकै विभिन्न युनिटबाट थप मद्दतमा मलङ्गा उतारिएको सशस्त्र तथा नेपाल प्रहरीलाई फिर्ता पठाउन थालिएको छ। गएको बिहिबार साँझ गणेश पूजाको मूर्ति सेलाउन लैजाने क्रममा झडप भएपछि तनावग्रस्त बनेको मलङ्गा सोही दिन राति 10 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लागेको थियो। दिउँसोको समयमा कर्फ्यू हटाइसकिएको छ। राति 8 बजेदेखि बिहान 4 बजेसम्म कर्फ्यू आदेश अझै काम नै रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिरिया सरकारप्रति वफादार लडाकु समूह र पूर्वी सिरियाको अरब जिल्लामा कुद नेतृत्वको सेनाबीच भीषण झडप भएको छ। 2 दिनसम्म भएको झडपमा 25 जनाको मृत्यु भएको सर्वेक्षक एक संस्थाले बताएको छ। वाशिंगटनको समर्थन पाएको कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसले सुरु भएको झडपमा देइर एन्जर प्रान्तको धोबान क्षेत्रमा घुसपैठ गरेका बन्दुकधारीलाई परास्त गरेको बताइएको छ। यसै महिनाको प्रारम्भमा सोही क्षेत्रमा एसडीएफ र सशस्त्र अरब जनजाति बीच 10 दिन झडप भएको थियो। उक्त झडपमा 90 जनाले ज्यान गुमाएका थिए। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर हुसेनले सिरिया सरकार समर्थक लडाकुहरूले युफ्रेटिस नदी पार गर्दा पछिल्लो झडप भएको बताइएको छ। झडपमा 21 जना दमकासका वफादार र 3 जना एफडीएफ लडाकुले ज्यान गुमाएका उक्त संस्थाले बताएको छ। भारतको राजस्थानबाट मनसुन बाहिरिएको औपचारिक घोषणा भएको छ। नेपालमा मनसुन भित्रिने क्रम पूर्वबाट सुरु हुने र बाहिरिने क्रम पश्चिमबाट सुरु हुने भएकाले राजस्थानबाट मनसुन बाहिरिनुलाई नेपालमा पनि मनसुन कमजोर हुन थालेको संकेतका रूपमा लिइन्छ। नेपालबाट मौसम बाहिरिने औसत मिति अक्टोबर 2 पनि नजिकिएको छ। अघिल्लो वर्षको तथ्याङ्क अनुसार राजस्थानबाट मनसुन बाहिरिएको 1 हप्तापछि नेपालबाट बाहिरिएकाले यस वर्ष पनि त्यही आसपासमा बाहिरिन सक्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्। तर राजस्थानबाट मनसुन बाहिरिएपछि पनि हावाको गति लगायतका कारणले प्रभाव पर्ने भएकाले नेपालबाट बाहिरिन केही दिन लाग्न सक्ने बताइएको छ। समाचारको अन्त्यमा मृगौलामा पत्थरी भएकाले बियर खाँदा निको हुन्छ त तपाईलाई जानकारी। मृगौलामा पत्थरी आम समस्या हो। मृगौलामा पत्थरी विभिन्न कारणले हुन्छ, तर कारण जे होस् यसले बिरामीलाई अत्याधिक पीडा दिने गर्छ। यति मात्र होइन, यसको समयमा उपचार गरिएन भने यसले अन्य स्वास्थ्य समस्या पनि निम्ताउन सक्छ। त्यसैले मृगौलामा पत्थरी के कारणले हुन्छ, यसको उपचार कसरी गरिन्छ तपाईलाई जानकारी। सामान्यतया मृगौलाको काम भनेको शरीरमा रहेको विषाक्त पदार्थलाई बाहिर निष्कासन गर्नु हो। तर कहिलेकाहीँ शरीरमा भएका क्याल्सियम, अक्सालेट, फोस्फेट, सोडियम, म्याग्नेसियम, युरिक एसिड लगायत विभिन्न तत्त्वको तालमेल मिल्दैन, जसले गर्दा मृगौलामा पत्थर जम्मा हुने गर्छ। शरीरमा क्याल्सियम र
अक्सालेटको मात्रा चाहिने भन्दा बढी भयो भने पिसाबमा घुलेर बाहिर ननिस्किएर थिग्रिएर बस्छ र ढुङ्गा बन्छ। मृगौलाबाट आएको पिसाब मूत्र नली हुँदै पिसाब थैलीमा आउनुपर्छ। तर यदि मृगौला र मूत्र नलीको बनावट राम्रो छैन भने पिसाब थैलीमा आउन सक्दैन, जसले गर्दा पिसाब मृगौलामा नै रहिरहन्छ र नुन थिग्रिएर ढुङ्गा बन्छ। विभिन्न किसिमको पिसाबको इन्फेक्सन भयो भने कीटाणुहरूले पिसाबमा भएको युरियालाई टुक्राएर ढुङ्गा बन्न सक्छ। कुपोषित बच्चाहरूमा पिसाब थैलीमा ढुङ्गा बन्न सक्छ। साथै वृद्ध अवस्थाका पुरुषहरूमा प्रोस्टेट ठूलो भएर पिसाब थैलीबाट पिसाब निस्किन सकेन भने पिसाब थैलीमै अड्किएर ढुङ्गा बन्छ। रातो मासु, धेरै नुनिलो खानेकुरा खाने व्यक्तिमा पत्थरीको समस्या देखिन सक्छ। युरिक एसिड भएको व्यक्तिले युरिक एसिड बन्ने खानेकुरा धेरै खायो भने ढुङ्गा बन्न सक्छ। पत्थरी भए बिरामीलाई अत्याधिक दुखाइ हुन्छ। धेरै जसो पत्थरी मृगौलामा नै बन्छ। मृगौला ढाड नजिक हुने भएकाले ढाड दुख्यो भने मृगौलामा पत्थरी छ कि भनेर शंका गर्न सकिन्छ। त्यो पत्थरी नलीमा अड्कियो भने त्यसले गर्दा मृगौलाबाट पिसाब निस्कन पाउँदैन, अड्किन्छ, जसले गर्दा मृगौला फुल्छ र ढाड दुख्छ। पिसाब थैलीमा ढुङ्गा छ भने पेट दुख्छ। पिसाब पोल्ने, बारम्बार पिसाबको इन्फेक्सन हुने, पिसाब पोल्ने र पिसाबमा रगत देखा पर्ने जस्ता लक्षणहरू देखिन्छन्। कसैमा पिसाबमा ससाना ढुङ्गाका टुक्रा जाने पनि हुन्छ। यी लक्षणहरू देखिए पत्थरी हो कि होइन भनेर पत्ता लगाउन अल्ट्रासाउन्ड गर्नुपर्छ। अल्ट्रासाउन्डमा सबै प्रकारको ढुङ्गा देखिन पनि सक्छ। त्यस्तोमा सिटी स्क्यान गरेर पत्थरी भए नभएको थाहा पाउन सकिन्छ। मृगौलामा पत्थरी भएमा डाक्टरले नै बियर पिउने सल्लाह दिन्छन् भन्ने कुरा पूरा सत्य होइन र डाक्टरले त्यस्तो सल्लाह दिन पनि मिल्दैन। पिसाब कम बनेको अवस्थामा क्रिस्टल थिग्रिएर ढुङ्गा बन्छ। पिसाब उचित मात्रामा लाग्यो भने सानो सानो ढुङ्गा पिसाबबाटै निस्किन सक्छ। त्यसैले उचित मात्रामा पिसाब बन्न प्रशस्त मात्रामा तरल पदार्थ पिउनुपर्छ भन्ने सल्लाह चाहिँ डाक्टरहरूले दिएका हुन्छन्। पानी, दाल, दही, मही लगायतका तरल पदार्थ दैनिक 3 लिटर खानुपर्छ। बियर पिउँदा अन्य तरल पदार्थको तुलनामा बढी पिसाब हुने भएकाले बियर पिउँदा ढुङ्गा मर्छ भन्ने कुरा आम मानिसले गरेका हुन्छन्। तर पत्थरीमा बियर पिउनु भनेर सल्लाह दिनु गलत मानिएको छ। मृगौलामा पत्थरी भएको भन्दै धेरै बियर पिउँदा अन्य अङ्गमा हानि गर्न सक्छ। पत्थरी निकाल्न भन्दै धेरै बियर पिएर अल्कोहल पोइजनिङ भएर अस्पताल आएर आइसियुमै भर्ना गर्नु परेको घटना पनि देखिएको छ। यसैले पत्थरी निकाल्न भन्दै धेरै बियर पिउनु गलत मानिन्छ। पत्थरी सामान्य प्रकारको छ भने यस्तो उपचार विधिको प्रयोग गरे औषधिकै सेवनबाट सम्भव हुन्छ। यदि पत्थरी ससाना छन् भने बिरामीलाई औषधि र पानीको मात्रा बढाउन लगाइन्छ, जसका कारण पत्थरी सजिलै पिसाबसँगै बगेर जान्छ। उपचार विधि भनेको ओपन स्टोर सर्जरी हो, जुन चिरेर पत्थरी निकाल्ने गरिन्छ। निकै ठूलो पत्थर भएको अवस्थामा यस्तो विधि अपनाइन्छ। अर्को उपचार विधि भनेको SWL हो। यो पनि नचिरिकनै गरिने अपरेसन हो। यस्तो विधिमा बाहिरैबाट सेकेर पत्थरलाई फुटाइन्छ र त्यो फुटेको पत्थरलाई पिसाबको माध्यमबाट बगाइन्छ। छालाबाट प्वाल पारेर पनि पत्थरीको उपचार गरिन्छ। यस्तो उपचार विधिलाई PCNL भनिन्छ। यस्तो अपरेसन गर्दा प्वालबाट 2 प्रकारका पाइप छिराइन्छ। एउटा स्ट्यान्ड PCNL पाइपको प्रयोग गरिन्छ, अर्को चाहिँ मिनी PCNL पाइप। खास गरी सानो खालको पत्थरको लाग मिनी PCNL पाइपको प्रयोग गरिन्छ। पाइपबाट टेलिस्कोपको माध्यमले पत्थरीको अवस्था अवलोकन गरिन्छ। त्यही पाइपबाट पत्थर निकालिन्छ। पत्थरीको समस्याबाट जोगिन दैनिक 3 लिटर पानी पिउनुपर्छ। खानामा नुनको मात्रा कम गर्नुपर्छ। नुनको मात्रा कम गरेमा पत्थरी बन्न धेरै कम हुन्छ। यो सँगै तौलमा नियन्त्रण हुनुपर्छ। प्रोटिनयुक्त खाना कम खानुपर्छ। ढुङ्गा सानो हुँदा नै पत्ता लाग्यो भने सामान्य उपचारबाट पनि निको हुन सक्छ। त्यसको लागि वर्षमा एकपटक पिसाबको रुटिन जाँच, भिडियो एक्सरे गर्नुपर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। समाचारको बारेमा तपाईलाई कुनै प्रतिक्रिया छ भने हाम्रो कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।